नमस्कार, कार्यक्रम सञ्जालको कुराको यो नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म अनिल रायमाझी। दर्शकवृन्द, सञ्जालको कुराको बारेमा तपाईँहरू सबैलाई जगजाहेरै छ। तपाईँहरूले सञ्जालको कुरा प्रत्येक दिन लाइभ हेरिराख्नु भएको छ, माया प्रतिक्रिया दिइराख्नु भएको छ, अमूल्य प्रतिक्रिया दिइराख्नु भएको छ। हामी त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। र जो व्यक्तिहरूले, जो दर्शकहरूले हामीलाई प्रत्यक्ष रूपमा पहिलोचोटि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई सञ्जालको कुरा बारेमा चाहिँ म थोरै जानकारी दिन चाहन्छु। जस्तो कि सञ्जालको कुरामा हामी विशेष गरेर सामाजिक सञ्जालमा उठेका कुराहरू तपाईँमा राख्छौँ। कुनै गम्भीर विषय, राष्ट्रसँग सम्बन्धित विषय, देशसँग सम्बन्धित विषय, भूगोलसँग सम्बन्धित विषय, समाजसँग सम्बन्धित विषय, राजनीतिसँग सम्बन्धित विषय अथवा अन्य कुनै गम्भीर विषयवस्तुको बारेमा हामी तपाईँमा राख्छौँ। आज म एकदमै गम्भीर विषयको तपाईँहरूमाझ गम्भीर विषयबारे छलफल गर्न गइरहेको छु। यो धार्मिक दृष्टिकोणले पनि गम्भीर छ, राजनीतिक दृष्टिकोणले पनि गम्भीर छ, एउटा राष्ट्रियताको हिसाबले पनि गम्भीर विषयवस्तु छ। 2069 सालमा नेपालको शब्दकोशबाट ओम शब्दलाई हटाउने निर्णय गर्यो तत्कालीन सरकारले। त्यसको चार वर्षपछि अधिवक्ता स्वागत नेपाल लगायतका अन्य व्यक्तिहरूले मुद्दा दायर गर्नुभयो र केही दिन अगाडि नै सर्वोच्च अदालतले अथवा भनौँ अदालतले एमिकस क्युरी गठन गर्नुपर्छ भनेर त्यो निर्णय सुनाएको छ। निर्णय सुनाउनु बित्तिकै अहिले सामाजिक सञ्जालमा यो विषय यसरी उत्पन्न भएको छ कि एक किसिमको भ्रम जस्तो पनि देखिन्छ। सत्य के हो त, के भइरहेको छ त? कतिपयले सरकारको विरोध जनाइरहेका छन्, कतिपयले सरकारको समर्थन गरिरहेका छन्, कतिपयले के भनिरहेका छन् भन्नुहुन्छ भने अधिवक्ता स्वागत नेपाल लगायतका व्यक्तिहरूले भ्रम छर्ने काम गरिरहेका छन्, यो मुद्दा हाल्नुपर्ने विषय नै होइन भनेर टिका टिप्पणी गरिरहेका छन्। आज हामी उनै स्वागत नेपालसँग विशेष गरेर गहिराईमा गएर यो विषयको छलफल गर्छौँ, चिरफार गर्छौँ। साथसाथै स्वागत नेपाल जस्तो व्यक्तित्व कार्यक्रममा आइसके पछाडि न्यायालयभित्र देखिएका विकृति, विसङ्गति आदि विषयमा हामीले कुरा गर्नुपर्छ भन्ने लागेको छ र त्यो विषयमा पनि हामी धेरै थोरै कुराकानी गर्छौँ र समसामयिक राजनीतिको विषयमा पनि हामी छलफल गर्नेछौँ। आजको अतिथि स्वागत नेपाललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धेरै धन्यवाद अनिलजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई। स्वास्थ्य अवस्था अलिकति प्रतिकूल हुँदाहुँदै पनि आइदिनु भयो, अलिकति धन्यवाद छ। त्यो अलिकति गम्भीर विषयवस्तु नै हो, तपाईँले उठान गर्नुभएको विषयवस्तु होइन। हजुर, अदालतले जुन यो चाहिँ एमिकस क्युरी गठन गर्नुपर्छ भनेर आदेश गर्यो अथवा भनौँ यो सुनायो, निर्णय सुनायो, त्यस पछाडि तपाईँले एउटा स्टार्टर सामाजिक सञ्जालमा लेख्नु भएको छ। यो विषयको गहिराईमा जानुभन्दा अगाडि चाहिँ म तपाईँले लेखेका त्यो स्ट्याटसको बारेमा थोरै पढ्छु र त्यहाँ उल्लेख गरिएका केही शब्दहरूले मेरो पनि ध्यान आकर्षण भएको छ। जस्तो कि तपाईँले लेख्नु भएको छ, भाषा मुद्दामा एमिकस क्युरी मगाउने आदेश आएको छ, नेपाली शब्दकोशबाट ओम समेत हटाउने गरी सरकारले गरेको निर्णय विरुद्ध आज सर्वोच्च अदालतबाट एमिकस क्युरी मगाउने आदेश आएको छ भनेर लेख्नु भएको छ। साथसाथै अलिकति अन्त्यतिर तपाईँले रिटमा नेपाली भाषा संस्कृति परम्परा अन्त्य गर्न विदेशी षड्यन्त्रबाट त्यस्तो निर्णय गरिएको भनेर चाहिँ एक किसिमको त्यो शब्दहरू प्रयोग गर्नुभएको छ। अब यो विदेशी शक्ति भनिन्छ नि, षड्यन्त्र, विदेशको षड्यन्त्र भनिन्छ, यो एक किसिमको सबैले प्रयोग गर्ने शब्द जस्तो लाग्छ क्या मलाई। पछिल्लो समयमा राजनीतिज्ञहरूले पनि त्यसरी नै प्रयोग गर्छन् होइन, तपाईँहरू जस्तो अधिवक्ताहरूले पनि गर्न थाल्नु भएको छ, अथवा चाहिँ कुनै व्यक्तिले पनि केही समस्या आयो भने अथवा देशमा केही विकराल अवस्था आयो भने यो विदेशीले गरेको हुनुपर्छ, षड्यन्त्र हुनुपर्छ भनेर भनेका छन्। तपाईँ जस्तो व्यक्ति, कानुनको विद्यार्थी, कानुन कर्मी व्यक्ति, जहिले पनि तथ्यमा प्रमाणमा बोल्ने मान्छे, मैले आज तपाईँलाई ठ्याक्कै यो सोध्नै पर्छ, एकदमै के प्रमाण छ तपाईँसँग यो विदेशी शक्तिले चलखेल गरेको छ भनेर? के प्रमाण छ तपाईँसँग? लिखित प्रमाण के छ? भिडियो के छ? समझदारी भएको कुराहरू के छ? के छ प्रमाण भन्नुहोस् त। सबभन्दा पहिलो कुरा चाहिँ विदेशी शक्तिको भरमा भनेर हामीले अदालतमा उठाएका विषयहरू के रहेछन् भन्ने सर र त्यहाँ त प्रमाणै चाहिन्छ। विदेशीहरूले नेपालमा आफ्ना विदेशी जासुसलाई पैसा खुवाउन, नेपाली भाषा संस्कृति परम्परा इतिहास सक्नका लागि मासिक रूपमा जुन पैसा दिन्छन् त्यो पैसाको नेपाल सरकारलाई हिसाब किताब नबुझाउने गरी लेखा परीक्षण प्रतिवेदनमा पनि उल्लेख नेपाल सरकारले परीक्षण गरेर गर्न नसक्ने गरी पैसा दिएको छ र यो पैसा उनीहरूले देखाउन बाध्य छैनन् भनेर हामीले एमसिए नेपाल भन्ने को अर्थ एमसिए नेपाल भनेको यो चाहिँ मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति भनेर नेपाल तर्फबाट हो, त्यसमा चाहिँ
राजपत्रमा सूचना प्रकाशित भयो। हामी अन्तर्राष्ट्रिय करारको यस्ता सम्झौताहरूको अध्ययन गर्ने विद्यार्थीले कानुन व्याख्या सम्बन्धी ऐन अनुसार जो आजभन्दा तपाईँको 69 वर्ष अगाडि आएको हो, कानुन व्याख्या सम्बन्धी ऐन 2010, त्यो संसारको सबै देशमा हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट। सो बमोजिम उनीहरूले नेपाल सरकारलाई, महालेखा परीक्षकलाई खर्च कहाँ भएको छ भन्ने कुरो पनि नदेखाइकन खर्च गर्न पाउँछन्, यो रकम जासुसलाई सञ्चालन गर्नलाई हो भनेर हामीले जुन दाबी गरेका थियौँ, त्यति बेला हामीलाई यस्तो पनि हुन्छ भनेर मान्छेहरू हाँसे। अस्ति महालेखा परीक्षणको प्रतिवेदन, महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँदा हो त्यही रकम चाहिँ कहाँ कहाँ खर्च गरे भनेर हामीलाई दिएनन्, हामी बाध्य भयौँ भनेर महालेखा परीक्षकको प्रतिवेदनमै लेख्नुभयो। हामीले भनेपछि प्रमाणित भयो, हो नि, हामीले भने आएका थियौँ नेपालका सबै गाडी मोटरसाइकलहरूको नम्बर प्लेटबाट नेपाली लिपि, नेपाली अक्षर हटाउने विदेशी षड्यन्त्र हो, नेपालको लिपिलाई संसारभरिबाट हटाउने युरोपियन युनियन इन्डो अमेरिकन प्याक को र त्यो नेपालीबाट हटाइसकेपछि इन्डियनहरूले हाम्रो हो भनेर दाबी गर्ने, जस्तो कि हामीले भन्दा भन्दै अहिले संयुक्त राष्ट्रसङ्घमा हाम्रो देवनागरी लिपि चाहिँ इन्डियाको नाममा दर्ता भएको छ, हामीले उठाउँदै आएको कति सालदेखि हो, त्यति बेला नेपालीहरूले गरिहाल्नुपर्छ, हाम्रा शब्द हाम्रा हुन् भनेर शब्दको समय राख्नुपर्छ भन्दा भन्दै उहाँहरूले नटेरेको कारणले अहिले के भयो भने नेपालको गाडीमा हुने नम्बर प्लेटमा हुने अक्षर विदेशी नेपाल आउँदा सबभन्दा पहिला त सडकमै पुग्छ, जङ्गलमा पुग्दैन, सडकमा उसले सबभन्दा पहिला गाडी देख्छ, गाडीको नम्बर प्लेटमा नेपाली अक्षर देख्यो भने नेपालको अक्षर यस्तो हुँदो रहेछ भन्ने थाहा पाउँछ, हाम्रो स्वत्वको पहिचानको एउटा आधार त त्यो पनि हो नि। हो त्यहाँ नेपाली अक्षरै लेख्न नपाउने भनेर इम्बोस्ड प्रणाली अन्तर्गत अङ्ग्रेजी मात्रै लेख्नुपर्ने, नेपाली लेख्यो भने कारवाही हुने भन्ने सरकारले निर्णय गर्यो, यो गलत छ है। नेपाली लिपि विदेशी, वास्तवमा गाडीहरू भनेका एक प्रकारका चाहिँ आन्तरिक अवैतनिक राजदूतहरू हुन्, सांस्कृतिक राजदूतहरू हुन्, जसले हाम्रो पनलाई देखाउँछ विदेश हामी जाँदा पहिला गाडी देख्छौँ, गाडीको नम्बर प्लेट देखेर यहाँको फन्ड कस्तो रहेछ थाहा हुन्छ। त्यो इम्बोस्ड नम्बर प्लेट तपाईँको सबैले, बङ्गलादेशीले, रसियालीहरूले, चिनियाहरूले, फ्रेन्चहरूले राखेका छन् नि, तर आफ्नै लिपिमा राखेका छन् नम्बर। मलाई बोल्न अलिक गाह्रो भइरहेको छ डेङ्गुको कारणले। अब हाम्रो पनि नेपाली लिपि नै राखौँ, यसो गर्दा हो, यसो गर्दा विदेशी लिपि मात्रै चाहिँ देख्छन् विदेशीहरूले, हाम्रो पन हराउँछ भनेका थियौँ, विद्वानहरू महापण्डितहरू हाँसेका थिए यस्तो पनि हुन्छ भनेर। अहिले अदालतले त्यो सबैलाई नेपाली राख्यो भने अपराध हो, नेपाली राख्नु हुँदैन भनेर फैसलै गरिदियो, तर हामीले अन्तरिम आदेशबाट रोकेका थियौँ। त्यसै गरी यो नेपाली लिपिलाई अन्त्य गर्नका लागि, यसलाई युनिकोडमा लानका लागि, हाम्रो ओम हटाउनका लागि यिनीहरूले कामै गरे, हटाएर नै शब्दकोश प्रकाशित गरे, हामीले अन्तरिम आदेशबाट हटाउनु हुँदैन, हटायौँ भने अन्तरिम आदेशको अथवा अदालतको अपहेलना हुन्छ, अदालतको अपहेलना भयो भने मन्त्रीलाई पनि हत्कडी लाग्छ, डाक्टर गोविन्द केसी पनि पक्राउ पर्नु हुँदो रहेछ। अस्ति भर्खरै काठमाडौँ उपत्यकाको प्रहरी प्रमुख लाई पनि अदालतको अपहेलनामा 15,000 जरिवाना अदालतले गरेको यहाँलाई थाहा छ, हो त्यस्तै अदालतको अपहेलनामा पनि हामीले मुद्दा हाल्ने तयारी गरेपछि उहाँहरूले आँखामा छारो हाल्न केही प्रति आफ्नै प्रज्ञा प्रतिष्ठानको छापाखाना छँदैछ, रातारात छापेर हामीले हटाएको छैन भनेर देखाउनु भयो, तर ओम हटाएर उहाँहरूले प्रकाशित गरेकै बेला 10 संस्करणको अहिले आँखामा छारो हाल्न केही कपी छापेर देखाउनु भयो पछाडि, तर त्यति बेलै छापिसकेकोलाई चाहिँ पिडिएफमा वेबसाइटमा नेपाल एकाडेमी .org.np मा उहाँहरूले अपलोड गर्नुभएको छ।
तपाईले त फेसबुकमा राख्नु भएको छ हो मैले फेसबुकमा पनि राखेको छु यो त सञ्जालका कुरा कार्यक्रममै हैन सञ्जालमा सम्पूर्ण भिडियो बनाएर राखिदिएको छु उहाँहरूले हटाउनु भयो अब हो यो सम्पूर्ण कुरा चाहिँ के हो भन्दा नेपालको संस्कृति परम्परा इतिहास सक्नलाई मासिक रूपमै पैसा खाएर यिनीहरूले गरेको काम यसमा चाहिँ तपाईको यी सारा पैसाहरू अघि मैले भने महालेखा परीक्षकको प्रतिवेदनमा पनि महालेखा परीक्षकले पनि खोज्न नपाउने गरिकन पैसा आएको छ हामीले प्रमाणित गरेका छौँ पैसा चाहिँ कसले दिन्छ भन्ने कुरा क्या होइन त्यो त दूतावासबाट पैसा आएको त प्रमाणितै छ नि कुन चाहिँ दूतावास अमेरिकन युरोपियन युनियनको तपाईँको यहाँको लाइन एजेन्सिजहरू होइन त्यो त प्रमाणितै छ नि होइन उनीहरूलाई नेपालको भाषा संस्कृतिमा प्रहार गरेर मासेर के फाइदा छ भन्नुहोस् त यो चाहिँ संसारभरि सबैतिर अरूलाई कज्याउने माध्यम भनेकै भाषा हो भाषालाई र संस्कृतिलाई अन्त्य गरिदिएपछि राष्ट्रियताको अन्त्य हुन्छ राष्ट्रियता अन्त्य गर्नका लागि अरू केहीमा प्रहार गर्नु पर्दैन संस्कृति र भाषामा प्रहार गरेपछि त्यो अन्त्य हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ सूत्र यही हो र जहिले पनि विदेशी हस्तक्षेप भाषाको माध्यमबाट संस्कृतिको माध्यमबाट शिक्षाको माध्यमबाट कहिलेकाहीँ स्वास्थ्यको माध्यमबाट पनि पाठ्यक्रमको माध्यमबाट भित्रिन्छ यो प्रवेश गर्ने बाटाहरू हुन् सञ्चार माध्यमको बाटोबाट पनि भित्रिन्छ मैले झन्नै 15-20 वर्ष अगाडिदेखि कराउँदै आएको एउटा कुरा थियो बाटोमा हिँड्दाखेरि हामीले प्रयोग गर्ने सामग्रीहरूको विज्ञापनमा नेपाली कलाकार जति सबै मरिसके जस्तो विदेशी कलाकारको फोटो राखेर विज्ञापन यो तत्काल हटाउनुपर्छ भनेर 15 वर्ष जति भयो हेर्नु त्यति बेला मान्छेहरू हाँस्थे मैले भनेको कुरा सुनेर विश्वका धेरै देशले यसरी प्रतिबन्ध लागेका छन् यो गरेको कारणले वार्षिक 19 अर्ब रुपियाँ इन्डिया गइरहेको छ वार्षिक त्यति बेला हामीले यो आवाज उठाउँदाखेरि 7 अर्ब थियो त्यति बेला नै संसदलाई हामीले लिखित रूपमा गएर दिएका थियौँ यो हटाउनुपर्छ भनेर त्यसमा कानुनहरू देखाएर है फेरि त्यति बेला मान्छे हाँस्थे अस्ति भर्खरै अबदेखि होर्डिङ बोर्डमा विदेशी कलाकारको फोटो राख्न नपाउने भन्ने आयो थाहा पाउनुभयो यहाँले हामीले भनेका सबै कुराहरूमा पहिला मान्छेले पत्याउँदैनन् किनकि यस्तो गम्भीर र दीर्घकालिक असरका बारेमा कुरा उठाउँछ जुन कुरा तत्कालै मान्छेहरूलाई पत्याउन पनि गाह्रो हुन्छ पत्याएर त्यसमा लाग्न थाल्यो भने उहाँहरूको छाक फेरि टुट्छ बालोटारको जमिनमा पनि त त्यस्तै भयो नि हामीले जति बेला यो जमिन त व्यक्तिको नाममा गइसक्यो यसलाई बचाउनु पर्छ भनेर व्यक्तिको नाममा त्यो जमिन गएको कागज प्रमाणहरू राखेर अदालतमा मुद्दा हाल्यौँ त्यति बेला नेपालको मिडिया सामाजिक अभियन्ता भ्रष्टाचार विरोधी अभियन्ता कसैलाई थाहा थिएन हामीले यो मुद्दा दायर गर्दाखेरि युवराज कोइरालाज्यू लगायतको चाहिँ टिम होइन सक्रिय थियो त्यसमा त्यो मुद्दा दायर गर्दा जे जे प्रमाण राख्यौँ नि त्यो प्रमाण हामीले नक्कली तयार गरेको कृत्य तयार गरेको भनेर हामीलाई पो पक्राउ गर्यो हेर्नु है कुराहरू गर्नुभयो होइन असरको कुराहरू गर्नुभयो अहिले जोड्नु खोजेको कुरा चाहिँ के हो भने अहिले 21औं शताब्दी ग्लोबल भिलेज भन्छ अहिले संसारलाई सामाजिक सञ्जालको हरेकको हातमा अहिले मोबाइल फोन हरेकको हातमा कम्प्युटर छ त्यो अनुसारले हेर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई पनि स्कुलबाटै अङ्ग्रेजी सिकाइन्छ अङ्ग्रेजी बोल्नुपर्छ होइन अझ बोर्डिङ स्कुलमा त तपाईँको चाहिँ नै नेपाली बोल्यो भने गाली गरिहालिन्छ त्यहाँ पिटिन्छ फाइन तिराइन्छ हामीले पनि त्यसरी नै पढ्दै आएको थियौँ त्यो समयमा मैले अनुभव गरेको छु यो कुरा अनि यो ग्लोबल भिलेज भनिरहँदाखेरि चाहिँ अब युवाहरूको भविष्यको लागि विश्वव्यापी रूपमा कम्पिटिसन गर्नको लागि अगाडि बढ्नको लागि हामी त नेपाल त नेपाली व्यक्तिहरू त प्रत्येक चाहिँ नै विज्ञहरू छन् नि त होइन प्रत्येक सेक्टरमा विज्ञहरू छन् इन्जिनियरहरू होलान् सबै यो कुरा गर्नको लागि चाहिँ ग्लोबलमा छाउनको लागि त फेरि अङ्ग्रेजी भाषा चाहियो होला वातावरण बुझ्नु पऱ्यो होला होइन मोडर्नाइजेसन त फेरि इम्पोर्टेन्ट छ नि त भन्ने प्रसङ्ग क्या यो मौलिकताले मात्रै सबै कुरा गर्छ भन्ने त हुँदैन होला नि त त्यो पनि त हुन सक्ला नि अब हेर्नुहोस् है त ग्लोबलाइजेसन भन्ने कुरा विश्वव्यापीकरण भन्ने कुरा विश्वग्राम ग्लोबल भिलेजको कुरा विश्व नागरिक ग्लोबल सिटिजनको कुरा को खोलबाट हामी जस्ता देशहरूलाई कज्याउनेहरूलाई चाहिँ आफ्नै मात्रै संस्कृति परम्परा प्रिय अनि हामी चाहिँ ग्लोबलाइज्ड भइदिनु पर्ने एउटा प्रश्न दोस्रो प्रश्न
ग्लोबलाइजेसन अङ्ग्रेजी होइन संस्कृत पो हो त किनभने अहिले पनि तपाईँले बिए लेख्नुभयो भने त्यसलाई ब उच्चारण गर्ने कि बा उच्चारण गर्ने भनेर कम्प्युटर झुक्किन्छ तर तपाईँले ब लेख्नुभयो भने कम्प्युटरले ब नै उच्चारण गर्छ ग्लोबलाइज्ड थ्रु तपाईँको चाहिँ साइबरनेटिक्स अर सरी इङ्ग्लिसमा नगरौँ कम्प्युटर प्रणालीमा वैश्विक मान्यता प्राप्त अङ्ग्रेजीले होइन संस्कृतले गरेको छ र यसको ध्वनिको उच्चारण अङ्ग्रेजी होइन संस्कृतलाई बढी आधिकारिक रूपमा जस्तो वाच्य छ हाम्रो वक्तृता छ त्यस्तै रूपमा कम्प्युटरले बुझ्छ तपाईँले टु भन्नुभयो भने कम्प्युटरले टिओओ टाइप गर्ने कि टिओ टाइप गर्ने झोकिन्छ तर तपाईँले नेपालीबाट गर्नुभएको वा संस्कृतबाट गर्नुभएको उच्चारण जस्ताको तस्तै त्यसले टाइप गर्छ अहिले धेरै आँखा नदेख्ने साथीहरूले मोबाइलबाट बोलेर मेसेज पठाउनुहुन्छ र त्यो टेक्स्ट जान्छ त्यसको अक्षर जान्छ बोलेपछि अङ्ग्रेजीमा लेखेको बोलेर टाइप भएको लगभग 80% त्रुटिपूर्ण हुन्छ संस्कृत र नेपालीमा गरेको 99% त्रुटिरहित हुन्छ सही हुन्छ त्यो हो त्यसैले विश्वव्यापीकरण भाषाका दृष्टिले हेर्ने हो भने संस्कृत वा नेपालीलाई कम्प्युटरले बढी बुझ्ने भएको हुनाले थ्रु कम्प्युटर त ग्लोबलाइज भएको हो नि होइन र यसो भएको हुनाले अप्रत्यक्ष रूपमा चाहिँ संस्कृत नै ग्लोबलाइजेसनमा चाहिँ ठुलो भूमिका खेल्ने तर पनि ठिक छ अङ्ग्रेजी पनि जानौँ संस्कृत जानौँ हिन्दी जानौँ चाइनिज सबै जानौँ जानेको राम्रो हो नि एउटा जान्नुपर्छ भनेर अर्को कमजोर भाषा संस्कृति परम्परालाई प्रहारै गर्नुपर्छ यो त होइन नि सबै जानेको राम्रो नेवारी भोजपुरी मैथिली म राम्रै बोल्छु भाषणै गर्छु होइन म सप्तरीमा पढेको मान्छे कति प्रिय भाषा लाग्छ मलाई विद्यापतिका चाहिँ साहित्यहरू नेवारी भाषा उस्तै राम्रो छ धनी भाषा छ सबै जानेको राम्रो नि तर अब होइन नेपालमा नेवारी बोलेर वा मैथिली बोलेर वा गुरुङ तामाङ भाषा बोलेर जागिर खान सकिन्छ र सबैतिर सर्व गरेर उहाँ मुस्ताङ पठाइदियो भने नेवारी बोलेर हुँदैन होला भनेर अनि नेवारी भाषाका परम्परा इतिहास वा मैथिली भोजपुरी राई लिम्बू भाषाको सबै सकिदिने हो र होइन नि त्यसलाई पनि बाँच्न दिनु पर्यो भनेको नै हो संरक्षण त गर्नु पर्यो संरक्षण गर्नु अथवा त्यसलाई चाहिँ सकेसम्म विश्वव्यापी रूपमा नै छर्न सक्नु पर्यो छर्न सक्नु महत्त्व देखाउन सक्नु पर्यो अब हामी विषयान्तर अलिकति भइरहेछौँ होइन म जानु खोजेको चाहिँ ओम शब्दतिर हो थोरै अलिकति हामीले भाषा र संस्कार संस्कृतिको कुरा गऱ्यौँ यो ओम सम्बन्धी जाँदाखेरि जुन विषयवस्तु छ त्यसमा तपाईँको चाहिँ नै डाक्टर जगमान गुरुङ जस्ता व्यक्तित्वहरू संस्कार संस्कृतिविद जस्ता व्यक्तित्वहरूले पनि के स्ट्याटसहरू लेख्नु भएको छ भने तपाईँको चाहिँ नै यो चाहिँ प्रज्ञा नेपाली बृहत् शब्दकोशमा ओम हटायो भनेर हो हल्ला गर्ने महाशयहरूले यता पनि एक नजर दिनुहुन्छ कि भनेर उहाँले फोटो राख्नु भएको छ कि त्यो ओम शब्द इन्क्लुड भएको फोटो अनि यो वेबसाइटबाट पनि विक्रम सम्म 2079 प्रकाशित उक्त शब्दकोशको 270 पृष्ठ पल्टाएर हेर्ने कष्ट गर्नुहोला भनेर भन्नुभएको छ अब मुद्दा लगाउनेले लगाउँदै गर्छ हामी हो हल्लाको पछाडि नजाउँ भनेर भन्नुभएको छ एक किसिमको विरोधाभास जस्तो आयो क्या मैले पनि हेरेको छु एकचोटि सिर्जना म एकदम विद्वान गुरु हाम्रो उहाँ जस्तो व्यक्तिले यो भनेर उहाँको कुरा र तपाईँको कुरा चाहिँ अलिकति फरक आयो होइन म आइहाल्छु उहाँले यो शब्दकोश देखाउनुभयो ठिक छ त राम्रो छ होइन उहाँप्रति मेरो एकदम प्रातस्मरणीय सम्माननीय व्यक्तित्व हुनुहुन्छ एकदम सम्मान छ तर उहाँलाई नै म फेरि यो देखाउँछु यो यदि सम्भव छ भने यसलाई क्लोजमा राखिदिनु भए हुन्छ यो नेपाल एकाडेमी .org.np मा अथवा तपाईँको फेसबुक पेजमा फेसबुकमा गएर हेर्न सकिन्छ यो मैले एक नम्बर राखेको छु यसमा बृहत् नेपाली शब्दकोश भनेर हेऱ्यो भने एउटा पिडिएफ डाउनलोड हुन्छ यसरी
यो पीडीएफ डाउनलोड भइसकेपछि यहाँ अ आ ई ई गर्दै ओ राखिएको छ, ओ माथि शिरोबिन्दु राखेर ओम दिएको छ र यो उहाँहरूले शब्दकोशमा दशौँ संस्करण हो है, फेरि यो दशौँ संस्करण हो, यो कतिऔँ संस्करण हो भन्ने कुरो यसमा राखिएको हुन्छ। दशौँ संस्करण भनेर उहाँहरूले देखाउनु भएको छ, दशौँ संस्करण चाहिँ परिवर्तित संशोधित भनेर 5000 प्रति छाप्नु भएको छ, त्यो ओम सक्कली ओम राखेरै उहाँले छाप्नु भएको होइन, छाप्नु भएको छैन। यसको आइएसबिएन नम्बर, इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बर, अन्तर्राष्ट्रिय पुस्तक गुणस्तर नम्बर 7983239 अनि -71-10-6 हो। यो दशौँ संस्करण त्यति बेला छापेकै बेलामा उहाँहरूले वेबसाइटमा अपलोड गर्नुभयो, त्यो भनेको फोटो खिचेर राख्ने हो, स्क्यान गरेर त्यसबाट हटाउनु भयो। अनि हामीले अन्तरिम आदेश जारी गरेपछि फेरि केही प्रति छापेर आँखामा छारो हाल्नुभयो, तर यो त्यहाँको प्रशासनले गर्ने, कर्मचारीहरूले गर्ने, सदस्य सचिवहरूले गर्ने काम भएको हुनाले आदरणीय गुरु जगमान गुरुङज्यूलाई यो बारेमा थाहा हुन सकेन होला, अथवा उहाँ आफै भ्रममा लेख्नु भएको त्यो कुरा, उहाँले भ्रममा नै लेख्नु भएको हो, किनकि यो वेबसाइट मैले बनाएको होइन, उहाँहरूले बनाउनु भएको हो, यहाँ जे छ हामीले त्यही राखेको हो र हामीले अदालतमा प्रस्तुत गरेको प्रमाणहरू अघि मुद्दै गर्न नपर्ने विषय भनेर पनि उहाँले भन्नुभएको चाहिँ रहेछ। मुद्दा गर्नपर्ने विषय र नपर्ने विषय के हो, त्यो दर्ता गर्ने कि दरपेट गर्ने, दर्ता गर्ने कि नगर्ने, आधार प्रमाण पुग्दो रहेछ कि रहेन रहेछ भनेर हेर्ने सर्वोच्च अदालतमा नेपाल सरकारको मुख्य सचिव सरहको मुख्य रजिस्ट्रार, त्योभन्दा मुनि सचिव सहसचिव लगायतका ओहदाका समतुल्य कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले हेरेर यो त खतमै हुन लागेको रहेछ भनेर अदालतमा व्याख्या गर्नै पर्ने विषय रहेछ भनेर निर्णय गरेको अदालत प्रशासनले र दर्ता भएर यो त साँच्चै संयुक्ताक्षर हटाउनका लागि निर्णय नै मन्त्रीबाटै भएको रहेछ भन्ने प्रमाणित भएपछि दर्ता गरिएको मुद्दालाई यो एउटा देखाउँ यहाँलाई, अब सम्भव छ कि छैन यसमा देखिनका लागि, यो तत्कालीन मन्त्री दिनानाथ शर्माजीले यो चाहिँ टिप्पणी फाइल 13 नम्बरको 2069 को 4/22 गर्नुभएको सदर फाइल टिप्पणीको अन्तिम निर्णय हो, जसले संयुक्ताक्षरहरू जति सम्पूर्ण हटाउने भनेर निर्णय गर्यो। उहाँले के भन्नुभएको छ भने संयुक्ताक्षर हटाउने निर्णय त भनियो, परिमार्जित गर्नुपर्छ भनेर मैले निर्णय चाहिँ गरेँ, सिग्नेचर गरेँ होइन, तर चाहिँ नि त्यहाँ ओम शब्द पनि हट्छ भन्ने खालको चाहिँ मलाई त्यो जानकारी भएन भनेर चाहिँ माफी जस्तो माग्नु भएको छ कि उहाँले। हो, यसका लागि त उहाँलाई धन्यवाद छ, मान्छेले सबै नबुझेका कुराहरू फेरि बुझ्नु सुधार गर्नु राम्रो कुरा हो, तर मन्त्रीबाट भएको सरकारी निर्णय फेरि सरकारले नै अब यो निर्णय बदर गरियो, उपरान्त त्यस्तो होइन है, यो बदर गरियो निर्णय भनेर अर्को निर्णय नआउन्जेलसम्म पहिलाको निर्णय मरेको हुँदैन, त्यो जीवितै हुन्छ भनेको। कतिपयले यसो पनि भन्नुभयो, होइन सुधार गरिसकियो त, बालुवाटारको जमिन खानेहरूले यसै भनेका थिए, जब चोर पक्राउ परे फिर्ता गरिसक्यौँ त भनेर भन्नुभयो। त्यस्तै ठिक छ, हामी यो विषयमा नि आउँछौँ। अहिले यो अहिलेको ओम पनि फिर्ता गरेर फेरि छाप्यौँ त पनि भन्नुभएको छ, तर निर्णय जीवितै छ नि। अनि माफी चाहन्छु र अलिकति एउटा जोड्छु, उहाँले के पनि भन्नुभएको छ अरूहरूले भने, होइन ओम नै हटाउने भन्ने निर्णय कहाँ छ भनेर भन्नुभएको रहेछ। ओम वर्ण मात्रै, अक्षर मात्रै, लिपि मात्रै होइन, त्यो अक्षर मात्रै नभएर शब्द मात्रै नभएर वाक्य मात्रै नभएर आफैमा एउटा चाहिँ सृष्टिको ध्वन्यात्मक सङ्केत, आफैमा एउटा होली स्क्रिप्ट, एउटा पवित्र ग्रन्थ हो ओम स्वयंमा। अब यो ओम संयुक्ताक्षर हो, संयुक्ताक्षर जति सबै हटाउने भन्ने मन्त्रीज्यूको निर्णय छ, उहाँहरूले गर्नुभएको
निर्देशिकामा लेख्नु भएको छ त्यसमा ओम पनि पर्यो अब ओम चाहिँ होइन है भनेर अब उपरान्त सबै अपराधलाई सजाय गरिने छैन भनेपछि बलात्कार गर्नेलाई गरिने छैन कहाँ लेखा छ भन्न मिल्छ गाडीको नम्बर प्लेटबाट नेपाली अक्षर लेख्न पाइँदैन अब हटाउनु पर्छ नेपाली भन्ने त फैसलै भइसक्यो अनि बा 3 24 26 चाहिँ लेख्न पाइँदैन कहाँ लेखा छ भनेर सोध्दैछन् नेपाली नै लेख्न पाइँदैन भनेर निर्णय भइसक्यो बा लेख्न पाइँदैन कहाँ भनेको छ भनेर सोधे जस्तो संयुक्ताक्षर लेख्न पाइँदैन भन्ने निर्णय भइसकेपछि ओम लेख्न पाइँदैन कहाँ लेखा छ भनेर पो प्रश्न गर्नुहुन्छ अब यो प्रश्नका लागि पनि धन्यवाद छ अरूले बुझ्ने मौका पाउनु भयो हामी आउँछौँ फेरि कार्यक्रममा दर्शकवृन्द तपाईँ कार्यक्रम सञ्जालको कुरा हेरिराख्नु भएको छ हामीसँग हुनुहुन्छ स्वागत नेपाल आज अहिले एकछिनपछि भन्दाले अहिले हामी ब्रेक लिन चाहन्छौँ र ब्रेकपछि हामी पुनः कार्यक्रममा फर्किनेछौँ र अन्य विषयवस्तुमा पनि हामी कुराकानी गर्नेछौँ पालो भएको छ ब्रेकको दर्शकवृन्द ब्रेकपछि स्वागत गर्न चाहन्छु तपाईँले जुन यो ओम शब्दको विशेषताको विषयमा भन्नुभयो होइन यो चाहिँ नै सृष्टि जुन हुन्छ सृष्टिको रचनाकर्ता नै ओम हो भनेर भनिरहँदाखेरि चाहिँ यो कहीँबाट हट्ने कुरा त होइन हटाएर हट्ने कुरा त होइन भौतिक रूपमा हटाएर हट्ने कुरा त होइन यसको त विशेष छुट्टै सत्यता त छ होइन यो त जहिले पनि एक्जिस्ट गरिरहन्छ संसार यो ब्रह्माण्ड र एन्जेलसम्म भन्ने कुराबाट गइरहँदाखेरि चाहिँ कतिपयले अब यो अलिकति सस्तो टिप्पणी पनि हुनसक्छ कतिपयले चाहिँ अब एउटा शब्दकोशबाट हटाउँदै के फरक पर्छ र भन्ने खालको तर्कबाट नि गर्छन् क्या मान्छेले आखिर जति गरे पनि जे गरे पनि ओम त सृष्टिको सत्य भएको हुनाले सत्य त मर्दैन कहिले त्यो मर्दैन त्यो हट्दैन त्यसैले शब्दकोशबाट हटाउँदा के भयो र प्रियजनहरू भावनात्मक तरिकाबाट भन्नुहुनेहरूले मेरो शरीर अर्कैसँग भए पनि मन त तिमीसँगै छ नि प्रिया यो शरीर त भौतिक कुरा न हो लुगा फेरे जहाँ जोसँग भए पनि के भएर मेरो मन आत्मा त तिमीसँगै छ चित्त बुझाऊ न भन्दा कोही प्रेमीले कोही प्रेमिकाले चित्त बुझाउँछ आखिर मन त उसको मसँगै छ नि शरीर जोसुकैसँग जाओस् जोसुकैसँग मनोरञ्जन गरोस् रमाइलो गरोस् भन्दा कुनै प्रेमी प्रेमिका युवा युवतीहरूले श्रीमान श्रीमती प्रौढ दम्पतिहरूले चित्त बुझाउँछन् हामी अत्यन्त महान प्रेमीहरू हौँ भाषाका संस्कृतिका परम्पराका इतिहासका त्यसो भएको हुनाले हामीलाई आखिर यो त हट्ने कुरै होइन सृष्टिको सत्य हो शब्दकोशबाट हटाउँदैमा के भएर चुप लाग्नुहोस् न भन्दा हामी चुप लाग्दैनौँ महान प्रेमीहरूले जति धेरै करुणा मनमा राखेका हुन्छन् त्यति नै धेरै क्रूरता पनि राखेका हुन्छन् भनिन्छ मान्छे कठोर नभई करुण हुन सक्दैन त्यसैले कुनै विषय वस्तुप्रति व्यक्तिप्रतिको महान प्रेम छ भने त्यसलाई अरूले आँखा लगाएर हेऱ्यो गलत नजरले भने त्यसको आँखा फुटाउन मन लाग्छ र ज्यान पनि दिन पनि लिन पनि तयार हुन्छ आफ्नो प्रेमी प्रेमिकाका लागि महान प्रेमीहरूले यो जायज हुन्छ फेरि त्यसैले हामीले आत्मा तिमीसँगै छ शरीर जोसँग भए पनि चित्त बुझाउन भनेर भन्ने कुरालाई मान्न तयार कोही छ भने त्यो देखावटी प्रेम हो ठिक छ यो ओम शब्दकै कुरा गरिरहँदाखेरि यो नेपालमा मात्रै नभएर होइन विश्वव्यापी रूपमा पनि चर्चा भएको छ नि भारतका सञ्चारकर्मीहरूले पनि यो विषयलाई उठान गर्नु भएको छ तपाईँले आफै सामाजिक सञ्जालतिर अथवा कुनै अन्तर्वार्तातिर नै भन्नुभएको थियो तपाईँलाई फोन आएर सामाजिक सञ्जालमा पनि राखेको छु विदेशीहरूले गरेको तपाईँलाई आइरहेको छ जर्मनीबाट कभरेज भइरहेको छ यो 2069 सालमा निर्णय गरियो तपाईँहरूले मुद्दा हाल्नुभयो 2073 सालमा हो 4 वर्ष किन ग्याप कहाँ हुनुहुन्थ्यो 4 वर्ष तपाईँहरू मुद्दा 4 वर्ष पछाडि हाल्नुपर्ने गरिकन
यो जे निर्णय धेरै जसो निर्णयहरू त नेपालमा लुकाएर गरिन्छ हामीले धेरै वर्ष अगाडि सरकारले अब इन्डिया लगायत अरू देशबाट साग सब्जी फलफुलहरू विषादी परीक्षण नगरिकन नेपाल ल्याएर नेपालीलाई खुवाउने भन्ने निर्णय गरेको रहेछ राजपत्रमा सूचना प्रकाशित भएको रहेछ त्यसलाई हामीले धेरै वर्ष पछाडि अदालतमा मुद्दा दायर गरेर किनकि त्यो गम्भीर विषय हो नि त अहिले पछाडि प्रमाणहरू प्राप्त भए कति सालमा हो रहेछ बालवाटारको जमिन व्यक्तिले आफ्नो बनाएको तर मुद्दा त लाग्दो रहेछ किनकि त्यो गर्नै नपाउने काम हो नि त अस्ति पनि चोरेको थिएँ योभन्दा दुई महिना अगाडि पनि राति आएर तिम्रो घरको झ्यालबाट भित्र पसेर चोरेको थिएँ अहिले पाँचौँ पटक चोर्दा मात्रै किन समाएको अस्ति नै समाउनु पर्थ्यो नि भनेर भन्न पाउँछन् चोरहरूले पाउँदैनन् नि यसैले यो मुद्दा कहिले लाग्ने वा नलाग्ने यसको हदम्याद छ वा छैन भन्ने कुरा रिटमा हामी गएका हौँ रिटमा हदम्याद हुँदैन गम्भीर दीर्घकालिक असर गर्ने विषय मानवाधिकारका विषय संस्कृति परम्परा धर्म इतिहासका विषयमा हदम्याद हुँदैन यसैले उहाँहरूले लुकाएर राख्नुभएको कुरा सार्वजनिक गर्नुभएको थिएन सार्वजनिक गर्नुभएको थिएन किनकि मैले त वास्तवमा अलि औपचारिक रूपमा जानकारी भएको थाहा पाएको पत्रकार साथीहरूले थाहा पाउनुहुन्छ नि त पत्रकार टपेन्द्र कार्की जसको साहित्यिक नाम प्रतिरोध कार्की हो उहाँले यो विषय पहिलोपटक थाहा पाउनु भएपछि र समाचार लेख्नु भएपछि हामीले सल्लाह गऱ्यौँ हामी रिट निवेदक टपेन्द्र कार्की अथवा प्रतिरोध कार्कीज्यू र म छौँ अरू धेरै हामीले नौ दस कक्षा पढ्दाखेरि पढेको आमा कविता कोखा कोखा भनी आमा नानीलाई खुवाउँछिन् भाइ दुधको धारा शिशुलाई नुहाउँछिन् यो कविता बहुचर्चित कविता हो होइन मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि बचेरा यो कविताका कवि कृष्णप्रसाद भट्टराईज्यू नेपालीमा हामीले पढेको धेरै पढ्नेहरू हुनुहुन्छ उहाँ पनि यो विषयमा बहस पैरवी गर्दै हुनुहुन्छ यसरी भाषाको तेजोवध गरिएकोमा तपाईँ हामी धेरैले पढेको अङ्ग्रेजीको ग्रामर चुडामणी गौतमको ग्रामर नेपाली संस्कृत अङ्ग्रेजी भाषा सबैका प्रकाण्ड विद्वान शब्दकोशकार चुडामणी गौतमज्यूले पनि अहिले पुस्तकै तयार गर्नुभएको छ कसरी विदेशीको चलखेलमा नेपाली भाषा सिध्याउन खोजिँदैछ भनेर प्रकाशित हुँदैछ अर्को हप्ता यस्ता महाविद्वानहरू डाक्टर गाउँले बलदेव अधिकारीज्यूहरू लगायत अहिले अदालतमा हुनुहुन्छ यत्तिकै लाग्नुभयो होला उहाँहरू तर मैले चाहिँ मेरो पनि पाठ्यक्रममा केही कथाहरू बुबाको अनुहार लगायतका फुच्चीहरू लगायतका बालबालिकाहरूले विद्यार्थीले पढ्नुहुन्छ त्यसमा लेखेका शब्दहरू बाङ्गो टिङ्गो अर्को अर्को बनाएर छापिदिएपछि पाठ्यक्रमको अनुमति अनुसार छाप्ने हो सबै प्रकाशनहरूले र त्यसपछि म अचम्मित भएँ जहाँ अब महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि नजान्ने हुनुभयो अहिले उहाँ यो सरकारी विद्वानहरू सरकारी प्राध्यापक डाक्टरहरूका अगाडि कवि शिरोमणि लेखनाथ पौडेल पनि नजान्ने हुनुभयो उहाँहरूका लागि अहिले कस्तो बनाएर छाप्नु भएको छ भने नि म देखाउँछु यहाँलाई एउटा उहाँहरूले गर्नुभएको यो हेर्नुहोस् है विद्या र बुद्धिको उद्देश्य द्वेष र द्वन्द्वको वृद्धि होइन अब यसलाई लेख्नु पर्दाखेरि यसलाई लेख्नु पर्दा यी यसरी लेख्ने भनेर उहाँहरूले अहिले तयार गर्नुभएको निर्देशन जुन छ त्यो निर्देशिकाको बुँदा नम्बर 52 लेख्नु भएको छ यसरी लेख्नुपर्छ भनेर विद्या र बुद्धिको उद्देश्य अब हेर्नुहोस् हलन्तै हलन्त दिँदै दिँदै शब्द पनि लम्बिने हो वाक्य पनि लम्बिने हो हलन्तहरू धेरै प्रयोग भएका छन् यस्तो खालको विद्या र बुद्धिको भनेर पढ्नुपर्ने भयो विद्या र बुद्धिको उद्देश्य होइन यसरी भनेर पढ्नुपर्ने स्थितिमा शब्द त हराएको छैन फेरि छन् नि नेपाली शब्दै हुन् तिनी नेपाली शब्द हो अनि विद्या लेख्दाखेरि हामीले यसरी लेख्नुपर्ने हो कि यसरी लेख्नुपर्ने हो त लेख्नुपर्ने त यसरी हो होइन
यसरी यसलाई भाँचखोज पारियो भनेको. अब हाम्रो झमक कुमारी घिमिरेज्यू जसले मदन पुरस्कार प्राप्त गर्नुभयो जीवन काँडाकी फुल, त्यो फुललाई उहाँहरूले कुखुराको फुल बनाइदिनु भएको छ रसो बनाएर. हेर्नु है, बुटमा फल्ने फुल फुल्ने फुल त दीर्घ हो नि. कस्तो छ भने अदालतले छजना दोषी देखिए तिनलाई कारवाही गर्नु भनेर लेख्यो भने छजनालाई होइन तिनजनालाई मात्रै कारवाही गर्नु भन्ने अर्थ लाग्ने बनाइदिनु हो. किनकि त्यो तिन अङ्क साङ्ख्यिक तिन न्युमेरिकल थ्री लेख्ने हो भने दीर्घ तिन लेख्ने हाम्रो चाहिँ व्याकरणिक चाहिँ नियम हो. उहाँहरूले रसो लेखेर पनि अङ्क तिनै हो भनेर भनिदिनु भयो. जबकि तिन भन्ने चाहिँ पोइन्टिङ प्रोनाउन्स तपाईँको चाहिँ दर्शक सर्वनाम नेपालीमा ऊ त्यो तिनी भने जस्तो तिनलाई भनेपछि चाहिँ रसो लेख्नुपर्नेमा दीर्घ लेखे पनि हुने दीर्घ लेखेलाई रसो लेख्ने पनि हुने. अब झमक कुमारीज्यूको काँडा के फुल त्यो झमक कुमारीज्यूको जीवनी पनि छापिएको छ विद्यार्थीले पढ्ने गरी त्यो फुललाई रसो बनाएर छापिदिनु भयो कुखुराको फुल भयो कुखुराको फुल बनाइदिनु भयो. अनि अहिलेसम्म आएको लेखन वर्ण विन्यास हिज्जे परम्परा जुन थियो त्यो 81 यस्तो बुद्धि कहाँबाट आयो. ठिकै छ उहाँहरूका तर्कहरू होलान् होइन. पहिला भाषाको संशोधन संसदले पनि गर्न सक्दैन. भाषा बिग्रियो भने अमेरिकाको राष्ट्रपति बराक ओबामाले पनि अगाडि हुनुपर्ने पछाडि पछाडि हुनुपर्ने अगाडि शब्दविन्यास वर्णविन्यासका दृष्टिले जुन शपथ ग्रहण थियो त्यो शपथ ग्रहणमा उहाँले भाषाको गल्ती गरेको कारणले त्यहाँको सर्वोच्च अदालतले फेरि दोहोऱ्याएर शपथ ग्रहण गर्नका लागि चाहिँ आदेश दिएको त हामी सबैलाई थाहा छ होइन. यसो भएको हुनाले हामीले यसलाई बडा के थियो त्यो भने आई डु स्वर अर अफर्म भन्ने चाहिँ अफर्म भन्ने चाहिँ उहाँहरूले ब्राकेटमा राख्नुभएको थियो द्याट आई विल फेथफुल्ली एक्जिक्युट द अफिस अफ द प्रेजिडेन्ट अफ द युनाइटेड स्टेट्स भन्नुपर्नेमा यो फेथफुल्ली भन्नेलाई चाहिँ उहाँले सबभन्दा लास्टमा राखेर बोलिदिनु भयो र उहाँले यसरी कुन अगाडि हुन्छ कुन पछाडि हुन्छ शब्द विन्यास गर्दा त्यसलाई उहाँहरूको ग्रामेटिकल रुल जुन छ व्याकरणिक नियम त्यसले बिचमा हुनुपर्नेलाई पछाडि राखेर बोल्न पाइँदैन. उहाँहरूको रस दीर्घ हुँदैन खालि शब्दका विन्यासहरूलाई जसरी भनेको छ नियमले त्यो अनुसार नभन्दा दोहोऱ्याएर शपथ ग्रहण गर्नु पर्यो. हामी कहाँ संसदले पनि परिवर्तन गर्न नसक्नेलाई केही सरकारी विद्वानहरूले परिवर्तन गरिदिनु भएको कुरा पहिला बृहत् छलफलमा लानु पर्थ्यो. उहाँहरूले कहीँ कतै गएर बसेर गोप्य रूपमा भाषा सङ्गोष्ठी भनेर एउटा कोठाबाट निर्णय गरेर लिएर आएर दिनुभयो. त्यहाँलाई जरुरी छ भने म सबै कुन कुन मितिमा बैठक बस्नुभयो होइन के निर्णय गर्नुभयो निर्देशिका के बनाउनुभयो बेलुका कति समयसम्म के खाएर बस्नुभयो यी सबै आधारबाट जे मन लाग्यो त्यही गरेको निर्णय मान्य हुँदैन भनेर नै सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो. त्यो प्रमाण त हामीले राखेका छौँ. ठिक छ, हामी समयको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ. तपाईँसँग कुराकानी गर्नुपर्ने अन्य केही विषयवस्तु पनि छन् होइन. जस्तो कि यो विषयमा चाहिँ संसदहरूदेखि लिएर शिक्षकहरूदेखि लिएर अन्य विज्ञ व्यक्तिहरू खासै बोलेको देखिँदैन, यो विडम्बना पनि छ होइन. अर्को प्रसङ्गमा जाँदाखेरि चाहिँ न्यायालयभित्र जुन विकृति व्यथति देखिएको छ पछिल्लो समय पनि जिल्ला न्यायाधीशहरू जुन तरिकाबाट होइन नियुक्ति गरियो नि कसरी हेरिराख्नुभएको छ त्यसलाई? पहिलो कुरा चाहिँ छोटकरीमा दिनु होला, न्यायाधीशहरूको योग्यता क्षमता हाम्रो पूर्वीय दर्शनले नै बताएको छ है. वाल्मीकि रामायणको अयोध्या काण्डको 39 श्लोकले न्यायाधीशको योग्यता धर्माधिकारी दण्डाधिकारी न्यायाधिकारीहरूको चाहिँ योग्यताको बारेमा उल्लेख गरेको छ. धर्मशास्त्रेषु विद्येषु धर्मशास्त्रेषु मुखेषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनोरत्तो तर्क विद्या निरर्थकम. तर्क मात्रै जानेर न्यायशास्त्र मात्रै पढेर हुँदैन, धर्मशास्त्रको पनि अध्ययन भएको हुनुपर्छ. आफ्नै आत्मालाई थाहा छ कि म
अनुत्तीर्ण मान्छे हो, आफ्नै आत्मालाई थाहा छ, उत्तीर्ण भन्दा म अन्य कुनै प्रभावका कारणले अगाडि बढेर नियुक्त भएको छु। अब यस्तो चोरबाटबाट म अगाडि बढेको छु भन्नु पर्यो, एकदमै हैन हो, फेल भएका मान्छेलाई न्यायाधीश बनाइयो बनाइयो, अन्य परिचय नदिएकालाई बनाउँदा हुन्थ्यो, समस्या हुने थियो, अर्को पटक गर्दा हुन्थ्यो, होइन। परीक्षामा उत्तीर्ण हुने नहुने कुरा एउटा हो भनेर भन्ने हो भने परीक्षाको प्रणाली चाहिँ किन राख्नु त? फ्रान्समा जस्तो न्यायाधीशको निर्वाचन गर्नु नि, जसोकैले भोट दिने त होइन, फेरि योग्यता पुगेका यति वर्ष चाहिँ वकालत गरेका मान्छेहरू लगायत पूर्व न्यायाधीशहरू समेतले भोट दिने भन्ने व्यवस्था इलेक्ट्रल कलेज आफ्नै खालको छ त्यहाँ, त्यो गरे हुन्थ्यो। त्यो भएको हुनाले अहिले सम्पूर्णतर्फ नै सबै पहलुहरूमा सबैभन्दा खराबहरूलाई छानेर निर्वाचित पनि गर्ने, सबैभन्दा खराबलाई छानेर नियुक्त गर्ने, यो चाहिँ छ देशमा देखिएको विकृति विसङ्गति यिनीहरू हुन्। पछिल्लो समय तपाईँसँग मैले कुरा गर्दाखेरि चाहिँ रेशम चौधरीको विषयमा मैले तपाईँसँग अन्तर्वार्ता लिएको थिएँ, त्यो बेलामा आममाफी दिइसक्नु भएको थिएन राष्ट्रपतिज्यूले, होइन, तपाईँले भन्नुभएको थियो कि, मलाई अझै पनि स्मरण छ, रेशम चौधरीले त्यो आममाफी भिकको रूपमा लिनुहुँदैन, त्यो भिक दिएको हो, त्यो म उहाँले त्यो लिनुहुन्न, उहाँले लिनुभयो भने उहाँले गल्ती गरेको स्वीकार्य हुन्छ भनेर भन्नुभएको थियो, तपाईँले रेशम चौधरीको तर्फबाट बहस गर्नुभएको थियो, हो, आममाफी त लिनुभयो, भिक त लिनुभयो, के भन्नुहुन्छ त्यसमा? म अहिले पनि सबैका लागि प्रष्टताका लागि त्यति बेलै देखेको विचार फेरि दोहोऱ्याएर भन्छु कि रेशम चौधरीको सवालमा आम माफी उहाँले लिनु होइन, पुनरावलोकनमा जानुपर्छ भन्ने मेरो विचार थियो। अरू पनि जोसुकैले पनि अन्तिम फैसला हुँदा पनि आफूलाई अन्याय परेको छ भन्ने लाग्यो भने पुनरावलोकनमा जानुपर्छ, यसो भएको हुनाले म अहिले पनि पुनरावलोकनकै पक्षमा छु। आम माफी दिनका लागि जस्तो अमेरिकनहरू क्यानेडियनहरू लगायतले त्यहाँ अफिस अफ द पार्डन अटर्नी भन्ने छ अमेरिकामा, त्यो माफी दिने कि नदिने भन्ने बारेमा निर्णय गर्ने सरकारको प्रमुख राष्ट्र प्रमुख होइन, बेग्लै एउटा विज्ञहरूको समूह हुन्छ, क्यानेडियनहरू प्यारल बोर्डहरू गठन गरेका छन्, त्यसले निर्णय गर्नुपर्ने, जस्तै नेपालमा हुन्थ्यो भने राष्ट्रपतिले दलले सिफारिस गर्दैमा हुने थिएन। प्रमाणहरू हेर्दाखेरि सिके सरी हाम्रो चाहिँ लाल आयोगको प्रतिवेदन, त्यो त अब औपचारिकता मात्रै बाँकी हो तर सबै सार्वजनिक भइसकेको छ, त्यसले उहाँको निर्दोषिताको पुष्टि गरेको छ, किनकि अदालतमा कोठाभित्र बहस हुने हो, त्यो चाहिँ फिल्डमै गएर हेरेर प्रमाणहरू राखेर गरिएको हो, त्यसलाई सार्वजनिक सरकार किन गर्दैन भन्दा डराइरहेको छ, इत्यादि कारणहरू छन्। तर उहाँले यो कुरा आममाफी लिनुभयो त्यसमा चाहिँ उहाँको गलत भयो भन्ने चाहिँ तपाईँले स्वीकार्नुहुन्छ भने? एकदमै हो, आममाफीतर्फ होइन पुनरावलोकनतर्फ जानु। पछिल्लो समय तपाईँले सम्पर्क गरिराख्नु भएको होला, के छ तपाईँको सुझाव, के सुझाव गर्नु भएको छ उहाँलाई? होइन, मैले त व्यक्तिगत रूपमा उहाँसँग त्यति बेला राखेको जे विचारहरू थिए तिनै विचारहरू नै हो, होइन, र आधार प्रमाणहरू इत्यादिका चाहिँ सन्दर्भमा हामीले अदालतमा राखेको बहस पैरवीका क्रममा उहाँ घटना भएको दिन हुनुहुन्न, उहाँले आदेश निर्देश माओवादीले जस्तो फलानालाई सफाया गर्ने भनेर बैठक बसेर निर्णय गर्थ्यो नि अनि कसैलाई जिम्मेवारी दिन्थ्यो, त्यस्तो होइन, त्यति बेला उहाँ थारू आन्दोलनको संयोजक होइन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, दलहरूले उहाँलाई हटाएर आफ्ना आफ्ना दलका जिल्ला संयोजकहरू बनाएको थिए, र उहाँले धेरैचोटि शेरबहादुर देउबा सिडिओलाई फोन गरेको टेलिफोन रेकर्डबाट देखिन्छ, हामीले त्यो राखेका थियौँ, यो आन्दोलन चाहिँ कर्फ्यू लाएर रोकिदिनुहोस् भनेर भनेकै हामीले प्रमाणहरू प्रस्तुत गरेका थियौँ, यी सबै कुरालाई पुनरावलोकन गरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो त्यति बेला पनि विचार हो, अहिले पनि विचार। ठिक छ, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता स्वागत नेपाल। आज हामीले विशेष गरेर ओम शब्दसँग रहेर कुराकानी गऱ्यौँ, ओम शब्द नेपाली शब्दकोशबाट हटाउने निर्णय जुन सरकारले गरेको थियो त्यो विषयमा चर्चा गऱ्यौँ, अन्य सामाजिक तथा राजनीतिक विषयमा पनि र न्यायालयको विषयमा पनि चर्चा गऱ्यौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला, आजको लागि सञ्जालको कुरा यहीँ सकिन्छ, भोलि फेरि 8 बजे हामी पुनः
लाइभमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद।